नमस्ते, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी च्यानलमा विजेता था इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा आज म नयाँ फरक विषय लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म तपाईँलाई क्रोसियाको बारेमा जानकारी दिँदैछु। योभन्दा अघिल्लो मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले क्रोसिया कसरी अप्लाई गर्ने, के प्रोसिड्युर हुन्छ, लाइक क्रोसिया अप्लाई गर्नुको निम्ति तपाईँले पेपरहरू कसरी के चिजहरू चाहिन्छ, कुन कुन रिक्वायर्ड डकुमेन्ट हो, त्यसको बारेमा चाहिँ विस्तृत रूपमा मैले एउटा भिडियो बनाइसकेको छु। यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यो भिडियो बनाइरहँदाखेरि नेपालदेखि इन्डिया गएर अप्लाई गर्ने अवस्था थियो भने अहिले नेपालकै बिएफएसबाट चाहिँ तपाईँले वर्किङ प्लस भिजिट भिजाको निम्ति अप्लाई गर्न सक्नुहुन्छ। त्यो कुरा मैले यस्तो भिडियो मार्फत अपडेट गराएँ। अब क्रोसिया पुगिसकेपछि कागजी प्रक्रियाहरू के हुन्छ, धेरै साथीहरूले मलाई सोधिरहनु भएको हुन्छ। क्रोसियामा चाहिँ पर्मानेन्ट रेजिडेन्सी लिन मिल्दैन, क्रोसियाको चाहिँ सिटिजनसिप लिन मिल्दैन, किन क्रोसियादेखि चाहिँ थर्ड कन्ट्री जान चाहन्छन् त धेरै मानिसहरू, कति मानिसहरू चाहिँ डङ्की वेबाट पनि लाइक सेन्जेनभित्र छिरिरहेका छन्, क्रोसिया नै बसेर लङ टर्म सेटल हुन सकिँदैन भन्ने जस्ता प्रश्नहरू धेरैजना साथीहरूको रहेको थियो। त्यो कारण गर्दाखेरि त्यो चिजलाई चाहिँ म आज अलिकति क्लियरिफाई गर्नको निम्ति आएको छु। आजको भिडियोमा चाहिँ म तपाईँले कागजी प्रक्रियाहरू के कसरी गर्न सक्नुहुन्छ, पर्मानेन्ट रेसिडेन्सी पाउन कति समय कुर्नुपर्छ, के चिजहरू चाहिन्छ र पर्मानेन्ट रेजिडेन्सी पाइसकेपछि सिटिजनसिप लिनको निम्ति के कस्तो प्रोसेस रहन्छ, त्यो बारे कम्प्लिट रूपमा विस्तृत रूपमा चाहिँ तपाईँलाई म बताउँछु। सर्वप्रथम तपाईँले पर्मानेन्ट रेजिडेन्सी पाउनको निम्ति चाहिँ तपाईँ क्रोसिया पुगिसकेपछि क्रोसियन कुनै कम्पनीमा तपाईँले काम गर्नुहुन्छ, तपाईँ वर्किङ भिजामा जानुभएको छ अथवा भिजिट भिजामा जानुभएको छ, जुनसुकै भिजामा गए पनि तपाईँले सुरुमा काम खोज्नु पऱ्यो, काम पाउनुभएको छ, वर्किङमा जानुभएको छ, काम गर्न थाल्नुभएको छ, त्यसरी तपाईँले लिगल्ली चाहिँ 5 वर्ष मिनिमम बस्नु पऱ्यो। तपाईँ लिगल्ली 5 वर्ष टेम्पोररी रेसिडेन्सीमा बसिसकेपछि अब तपाईँ पर्मानेन्ट रेजिडेन्सीको लागि कागजको लागि अप्लाई गर्नको निम्ति एलिजिबल हुनुहुन्छ। अब तपाईँ पर्मानेन्ट रेजिडेन्सीको लागि एलिजिबल हुनुहुन्छ र त्यसको लागि तपाईँले अब के चिज चाहिँ जुटाउनु पऱ्यो भन्दाखेरि तपाईँले मिनिमम 5 वर्ष क्रोसिया बसेको प्रुफ, तपाईँको भिजा लागेको त्यो बेलादेखिको 5 वर्षको प्रुफ हुनु पऱ्यो, तपाईँसँग डेट एक्सपायर नभएको भ्यालिड पासपोर्ट हुनु पऱ्यो, अब तपाईँसँग एक्सपायर भइसकेको छ भने नयाँ पासपोर्ट बनाउन सक्नुहुन्छ र त्यो नयाँ पासपोर्टलाई एड गर्नु पऱ्यो, भ्यालिड पासपोर्ट हुनु पऱ्यो, र तपाईँसँग प्रुफ अफ पर्मानेन्ट इन्कम, तपाईँको इन्कम पर्मानेन्ट इन्कमको प्रुफ चाहिँ देखिनु पऱ्यो, पर्मानेन्ट इन्कमको प्रुफ देखिनु पऱ्यो, तपाईँलाई रेगुलरली चाहिँ आफ्नो इन्कम चाहिँ भइरहेको देखिनु पऱ्यो, त्यो चाहिँ कति देखिनुपर्छ त भन्ने कुरा हुन्छ। यसको सवालमा चाहिँ तपाईँ यदि सिङ्गल पर्सन तपाईँ एक्लै अप्लाई गर्दै हुनुहुन्छ पर्मानेन्ट रेजिडेन्सी भने तपाईँको निम्ति 2400 कुना हुनु पऱ्यो, जुन कुना चाहिँ क्रोसियन करेन्सी कुना हुनु पऱ्यो, 2400 कुना हुनु पऱ्यो। यदि तपाईँसँग चाहिँ कोही म्यारिड हुनुहुन्छ, तपाईँको डिपेन्डेन्ट पनि तपाईँसँगै हुनुहुन्छ भने त्यो केसमा तपाईँले 4200 कुना सो गर्नुपर्छ, र तपाईँसँग कोही बेबीहरू छन् भने त्यो अवस्थामा तपाईँले 800 कुना प्लस एड हुँदै जाने, एउटा बेबी छ भने 800 कुना, त्यसै दुईवटा छ भने 1600 कुना, यसरी चाहिँ तपाईँको एड हुनु पऱ्यो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यति बराबरको तपाईँको चाहिँ इन्कम चाहिँ देखिनुपर्छ। र अर्को भनेको तपाईँसँग हेल्थ इन्सुरेन्स हुनु पऱ्यो, हेल्थ इन्सुरेन्स र सोसियल सेक्युरिटीको कुरा भयो, सोसियल सेक्युरिटी जुन तपाईँको ट्याक्सको कुरा हुन्छ, र त्यो ट्याक्सको कुरा तपाईँ काम गरिरहँदाखेरि तपाईँको ट्याक्स गइरहेको हुन्छ, तपाईँ ट्याक्समा चाहिँ काम गरिरहेको प्रुफ देखिनु पऱ्यो, यो चिज हुनु पऱ्यो। र अर्को भनेको अब बेसिक नलेज अफ क्रोसियन ल्याङ्ग्वेज, क्रोसियन ल्याङ्ग्वेजको B1 बराबरको तपाईँको बेसिक नलेज चाहिँ हुनु पऱ्यो तपाईँलाई पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नुको निम्ति, र त्यसको निम्ति तपाईँले क्रोसियन ल्याङ्ग्वेज स्कुल जोइन गरेर त्यहाँ पढेर त्यहाँबाट B1 बराबरको सर्टिफिकेट हुनु पऱ्यो, र त्यो चिज पनि तपाईँले सब्मिट गर्नुपर्छ र आफ्नो एउटा बर्थ सर्टिफिकेट सब्मिट गर्नुपर्छ। यति चिज हुन्छ तपाईँ पर्मानेन्ट रेजिडेन्सी पाउनको निम्ति। यति चिजहरू सब्मिट गरिसकेपछि तपाईँलाई फरक फरक टाइममा पुलिस स्टेसन बोलाइन्छ र फरक फरक प्रकारको चाहिँ तपाईँलाई इन्टरभ्यू लिइन्छ। इन्टरभ्यूमा तपाईँलाई लाइक कति वर्ष भयो, कुन ठाउँमा बस्छस्, म्यारिड हो कि सिङ्गल हो, लाइक अनि कुन कम्पनीमा काम गर्ने, कति स्यालेरी हुन्छ, कति वर्षदेखि त्यस कम्पनीमा काम गरिरहेको छ, यस्ता प्रकारका प्रश्नहरू सोधिन्छ। र यदि तपाईँ एलिजिबल लाग्छ हुनेलाई भने तपाईँलाई अब पर्मानेन्ट रेजिडेन्सी इस्यु गरिन्छ। तपाईँले पर्मानेन्ट रेजिडेन्सी पाउनुहुन्छ लगातार 5 वर्ष बसिसकेपछि। अब तपाईँले सिटिजनसिप कहिले पाउनुहुन्छ त त्यो कुरा हुन्छ। अब तपाईँले सिटिजनसिप पाउने चाहिँ तपाईँ 5 वर्ष पर्मानेन्ट रेजिडेन्सीको स्ट्याटसमा बसिसकेपछि अब तपाईँले इलिजिबल हुनुहुन्छ कि सिटिजनसिप अप्लाई गर्नुको निम्ति। तपाईँ 5 वर्ष बस्नुभयो, पर्मानेन्ट रेजिडेन्सी पाउनुभयो, अब पर्मानेन्ट रेसिडेन्सीमा 5 वर्ष बस्नुभयो, त्यसमा चाहिँ अब तपाईँले सिटिजनसिप पाउनुभयो, भन्नाले नेपाल छोडेको 10 वर्षमा तपाईँले सिटिजनसिप पाउनु